भोइसमा कोचहरूले सधैँ एउटै लुगा किन लगाउँछन्? महिनौसम्म पनि किन कपडा फेर्दैनन् कोचहरूले? के कोचहरूसँग एकजोर पनि फेर्ने कपडा नभएको हो? कोचहरूको लुगा मैलो पनि हुँदैन कि कसो होला? दर्शकवृन्द, आज हामी यही विषयमा चर्चा गर्दैछौँ र कोचहरूले सधैँ एउटै लुगा लगाएर भोइसमा आउनुको कारण पनि हामी हजुरलाई बताउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। द भोइसमा हामीले देख्न सक्छौँ प्रत्येक एपिसोडहरूमा ट्यालेन्टहरू परिवर्तन हुन्छन्, गीतहरू परिवर्तन हुन्छन्, हाँसो मजाकहरू परिवर्तन हुन्छन्, तर कोचहरूले लगाउने लुगा चाहिँ कहिल्यै परिवर्तन हुँदैन। कोचहरूले सधैँ एउटै लुगा लगाएको हामीले देख्न सक्छौँ। आखिर कोचहरूले किन लुगा नफेरेका होलान्? दुई तिनवटा एपिसोडमा लगाएपछि त लुगा मैलो पनि हुनपर्ने भनेर धेरै दर्शकहरूले सोच्नुभएको छ, तर वास्तविकता भने अर्कै छ। हामीले एक महिनाभन्दा बढी समयसम्म एउटै लुगा लगाएको देखे पनि भोइसको एपिसोडहरू जम्मा 4-5 दिनमै सबै सुटिङ भइसकेको हुन्छ। 4-5 दिन लगातार सुटिङ हुन्छ अनि त्यो बेलाको भिडियोलाई पुरै एक महिनाभन्दा बढी समयसम्म टिभी र युट्युबमा देखाइन्छ। हामीले एक महिनासम्म कोचहरूले एउटै लुगा लगाएको देख्छौँ, तर उनीहरूले 3-4 दिन सुटिङ गर्दा मात्र त्यो ड्रेस लगाएका हुन्छन्। अनि भोइसको नियमअनुसार कोचहरूले एउटा राउन्डभरि ड्रेस फेर्न पाउँदैनन्, अर्थात् ब्लाइन्ड अडिसनभरि एउटा लुगा, ब्याटलमा पुगेपछि अर्को लुगा, नकआउटमा पुगेपछि अर्को, अनि यस्तै यस्तै। कोचहरूले विभिन्न राउन्डमा लगाउने लुगा पनि उनीहरू आफैले रोजेर किनेका हुँदैनन्। भोइसले आफ्नै फ्यासन डिजाइनरहरूको टिम राखेको हुन्छ। उनीहरूले प्रत्येक कोचका लागि लुगा डिजाइन गरेर दिएका हुन्छन् र कोचहरूले त्यही भोइसले दिएको लुगा लगाउने गर्दछन्। कोचहरूले लगाउने जुत्तादेखि लिएर टाउकोमा लगाउने झिलिमिली क्लिप अनि हेयर स्टाइलसम्म भोइसका फ्यासन डिजाइनरले भनेको अनुसार हुने गर्दछ। कोचहरूलाई एकजोर मात्र लुगा दिएको हुँदैन, उनीहरूलाई एउटै डिजाइनको र हेर्दा सेम देखिने धेरै जोर ड्रेसहरू दिएको हुन्छ। हामीले कोचहरूले सधैँ एउटै ड्रेस लगाएको देखे पनि उनीहरूले प्रत्येक दिन सेम देखिने फरक फरक कपडाहरू लगाएका हुन्छन्, त्यसैले उनीहरूको कपडा कहिल्यै मैलो देखिँदैन। ब्लाइन्ड अडिसनभरि कोचहरूले एउटै कपडा लगाउँछन् र ब्याटलमा पुगेपछि हामीले कोचहरूले अहिलेको भन्दा फरक ड्रेस लगाएको देख्न सकिन्छ। दर्शकवृन्द, हजुरलाई भोइसको यो एउटा राउन्डभरि कपडा फेर्न नपाउने नियमको बारेमा थाहा थियो कि थिएन? अनि यस्तो नियम राख्नु हजुरलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो? आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। हजुरलाई यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। हामी यस्तै भोइस सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने गर्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धन्यवाद। बासै खोज्छ यहाँ।